भरपुर अस्पताल अवलोकन गरिसक्नु भयो यहाँले, होइन? अब यो हेरिसकेपछि तपाईँलाई यो एमबिबिएस पढाउन योग्य लाग्यो कि लागेन? हामी नाम्सको पदाधिकारीको हिसाबले हामी सम्पूर्ण पदाधिकारी आएका छौँ र यो हाम्रो पहिलो होइन दोस्रो भ्रमण हो र हामी पहिलो भ्रमणमै भरतपुर अस्पतालमा एमबिबिएस पढाउन सकिन्छ भन्ने कन्क्लुजनका साथ हामीले सरकारसँग भन्यौँ र अहिले नीति तथा कार्यक्रम बजेटमा नै भरतपुर अस्पताल र वीर अस्पताल नाम्समा चाहिँ एमबिबिएस पढाउने भन्ने सरकारको डिसिजन पनि आइसक्यो। अब यो डिसिजन आइसकेपछि, बजेट भाषणमा आइसकेपछि हामी फेरि पुनः दोस्रो पटक यहाँ छौँ र हामीले सबै भौतिक पूर्वाधारदेखि भरतपुर अस्पतालका तयारीसम्म हेऱ्यौँ र यो हेर्दाखेरि हामी एकदमै खुसी छौँ र हामी तत्कालै यही आर्थिक वर्षमा यो पढाउन सक्छौँ भन्ने हिसाबले अगाडि बढेका छौँ, होइन? अब यसै वर्षबाट अब भौतिक पूर्वाधारको हिसाबले सबै कुरा तयार छ, क्लिनिकल साइन्सको हिसाबले सबै कुरा तयार देखियो, बेसिक साइन्सका केही पाटाहरू बाँकी छन् र त्यो पनि हामी लाग्छ उहाँहरूले 3 महिनामा पुरा गर्नुहुन्छ, जुन सेल्फ एप्राइजल भएर हामी चिकित्सा शिक्षा आयोग जाँदासम्ममा हामी तयारी गर्छौँ र यो चाहिँ पढाउन सकिन्छ भन्ने हाम्रो कन्क्लुजन हो। कतिजनाले पढ्न पाउलन् यो वर्ष? यो वर्ष हामी 100 जनाको तयारी गर्छौँ तर हामी 50 जना चाहिँ यो वर्ष पढाउन सक्छौँ भन्ने हाम्रो सोचाइ छ। हस्, थ्याङ्क यू।